ए ल एकछिन वेट छैन वेलकम टु ताग्रिङ वाटरफल है त यो पनि एउटा ब्युटिफुल वाटरफल छ ल फस्यो त यार छिर्दैन है त ल राम्रोसँग जानु होला है ल त ल अहिले राज भाइको घरबाट मैले भिडियो स्टार्ट गर्दैछु आज चाहिँ हैन आजको मेरो यात्रा मनाङको यो दानेक्यु गाउँदेखि हैन लमजुङ बेसी सहर हुँदै काठमाडौँसम्म हुनेछ ल है त हामी पछि भेटौँला ल ल भाइ ल म तल ल ल ल ल ल ल भाइ त्यही हो गाइज अब हाम्रो यात्रा सुरु भयो हुन्छ नि अब 2-3-4 दिन अगाडि चाहिँ पानी एकदमै बढी परिरहेको थियो त्यही भएर पनि बाटोको अवस्था अलिक खराब होला हैन त्यही हो अब हामी कसरी जान्छौँ तपाईहरुलाई अब यो भिडियोमा चाहिँ मैले खासै अरु धेरै कुरा भन्दा पनि यो जुन अहिले बर्खापछि मनाङ आउने बाटोको अवस्था कस्तो छ हैन अनि बेसी सहर टु काठमाडौँको हाइवेको बाटोको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ भिडियोमा देखाउने कोसिस गर्नेछु त्यही अब मेरो सामान प्याक भइसक्यो हैन म माथिपट्टि दानेक्यु भन्ने गाउँबाट आएको अब यहाँबाट चाहिँ राज भाइको घर यहाँनिर छ हैन जति पनि तपाईहरुले राज भाइको भिडियो हेर्नुहुन्छ ल अब हामी लाग्यो है त बाटो अब यस्तै छ यहीँबाट हुन्छ नि सुरुमा हामीले यो पहिरोको बाटो कट्नुपर्ने हुन्छ हैन लगभग त्यस्तै 7-8 घण्टाको राइड हुन्छ होला आज मेरो आजको राइड चाहिँ सोलो राइड नै हुनेछ त्यही अब तपाईहरुलाई यो भिडियोमा सकेसम्म मनाङ अब तपाईको मनाङ तिलिचो घुम्ने सिजन भइरहेको छ हैन त्यही भएको भएर नि तपाईहरुलाई जति पनि साथीहरु मनाङ घुम्न आउन चाहनुहुन्छ उहाँहरुको लागि चाहिँ बाटोको अवस्था हैन बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ बाटोको अवस्थाको बारेमा चाहिँ आज म थोरै जानकारी दिनेछु तपाईहरुलाई धारापानी चेकपोस्ट यो बाटो पनि पुरै भिर काटेर बनाएको बाटो छैन तलपट्टि खोला छ बाटो यस्तै हो गाइज मनाङको हुन्छ नि एकदमै अफ रोड अहिले अझै यो 2-4 वर्ष यता अलिकति धेरै सुधार भइसकेको छ हैन अब नत्र पहिला यो भन्दा खत्तम थियो बाटो अब अहिले पनि यो पनि उकालो एकदमै नराम्रो छ हैन गाडी साडी फस्ने एकदमै धेरै चान्स हुन्छ यहाँ तलबाट उकालो आउँदाखेरि चाहिँ बाइकलाई पनि गाह्रो हुन्छ हैन हेरौँ त्यहाँ यस्तो छ ढुङ्गा गाडीलाई धरी गाह्रो भइरहेछ यो बाटोमा के पुरै त्यसरी ढुङ्गा राखेर ल्याइरहेछ लुक एट द वाटरफल अब अस्तिको बर्खाको कारणले बाटोमा चाहिँ एकदमै धेरै हाइवेतिर बाटोहरू भत्किरहेको छ भन्ने छ हैन हेरौँ अब बाटो कस्तो छ बाटो त्यहाँबाट बाटो राम्रै भयो भने त नमस्ते स्थिति राम्रै हुन्छ हैन नत्र हेरौँ अब तपाईहरुलाई त्यो पनि देखाउने छु वाटरफल
यो पनि एउटा अप्ठ्यारो बाटो। अब यो बिचमा अलिकति बनाएछ यो बाटो। यहाँनिर पनि एउटा बाटो अप्ठ्यारो छ क्या, पानी पऱ्यो भने माथिबाट ढुङ्गासुङ्गा खस्ने डर हुन्छ। अब लक्कीले आज चाहिँ पानी परेको छैन हुन्छ नि, वेदरले चाहिँ आज पानी पर्छ भनिरहेछ भन्दै थियो सबैजनाले। वाटरफल हेर्ने गाइज, 1 2 3 4 5 6 हाम्रो यो लगभग हामी ताल गाउँ आइपुग्न लाग्यो होइन। ताल गाउँ वरिपरि पनि यस्तो यो जुन बर्खाको बेलामा एकदमै हामीले हुन्छ नि धेरै वाटरफलहरू देख्न सक्छौँ क्या। अब गाउँको छेउमा पनि एउटा वाटरफल छ, हामी यता वारीबाट नै देखाउँछौँ है त तपाईँहरूलाई। त्यहाँनिर छ वाटरफल होइन, ताल भिलेज। त्यहाँ पनि वाटरफल छ। यताबाट घाम लागिरहेको भएर तपाईँहरूले राम्रो देखिरहनु भएको छैन होला। मैले यो ताल वाटरफल, ताल गाउँको ड्रोन सट र हुन्छ नि मेरो भिडियोहरू पनि छ, तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। बाटो यो यहाँदेखि लगभग च्याम्चे भन्ने गाउँसम्म चाहिँ बिचमा अलिकति ठाउँ बाहेक सबै ठाउँमा यस्तै ढलान गरेको बाटो छ होइन। तर बाटो एकदमै साँघुरो छ हुन्छ नि, धेरै हाई स्पिड कुदाउन पनि रिस्की हुन्छ, धेरै टर्निङहरू छ हुन्छ नि। लगभग हामी मनाङलाई छोडेर अब हामी लमजुङतिर जाँदैछौँ। अब चाहिँ नमस्ते। म्यार्दी खोला पुल 24 मिटर होइन। अब यो चाहिँ लमजुङ र मनाङको बोर्डर हो है त यो खोला चाहिँ। अब हामी यहाँबाट निस्किएपछि हामी मनाङ जिल्लालाई हामी बाई बाई गर्दै लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका प्रवेश गरिसकेको छौँ है त। ल त्यहाँ हेर्नु न बाटो त्यसरी लगेछ। यो अब अहिले हामी जाने बाटो पनि सबै भिड नै भिड छ होइन। यो च्याम्चे र तालको बिचमा चाहिँ यो एक ठाउँ हो, अलिकति यस्तो गाह्रो बाटो भएको होइन। अरू चाहिँ अब यो ठाउँ कटिसकेपछि यहाँदेखि त्यहाँसम्म हो। यति कटेपछि चाहिँ बाटो फेरि अघिको जस्तै मजाले सलल्ल बग्छ। अब यहाँ पहिरो आउने ठाउँ पनि छ एउटा यहाँनिर यो, त्यही भएर पनि बाटो यहाँ चाहिँ ढलान गरेको छैन। अब यसपालि अस्ति पानी पर्दाखेरि झरे जस्तो छ यहाँबाट। त्यहाँ हेर्नु त, यस्तो ठाउँमा चाहिँ अलिकति रिस्की हुन्छ। जति सक्दो हामी यहाँ टाइम वेस्ट नगरिकन बाटो काटिहाल्नुपर्छ हुन्छ नि। माथिबाट ढुङ्गाहरू खस्न सक्ने त्यस्तो चान्स हुन्छ। हेर्नुहोस् त तल यस्तो छ पुरै, त्यहाँ मर्स्याङदी नदी छेउछेउमा सानो वाटरफलहरू पनि देखिरहेछ होइन। यता माथि पहिरो यो 2-3 दिन अगाडि नै गएको पहिरो जस्तो छ हेर्दाखेरि। यहाँनिर छ अर्को वाटरफल होइन, जुन यता त पुरै पानी आउँदो रहेछ यार। क्यामेरामा पनि लाग्छ होला लेन्समा। यहाँ छ, यहाँबाट तरेर जानुपर्ने हुन्छ सबै। यता क्यामेराको लेन्समा आइरहेछ जस्तो लाग्यो। अनि यो वाटरफल चाहिँ लमजुङ को लास्ट गाउँ च्याम्चे कट्ने बित्तिकै पर्छ होइन। आमा यहाँ एकछिन रोकेर वाटरफल देखाउँछु है त। लेन्समा पनि पुरै पानी लागिसकेछ। तपाईँहरूलाई म यो वाटरफल देखाउने कोसिस गर्नेछु होइन। पानीले अनुहारमा पुरै हान्यो क्या मलाई, अनुहारसँगै हान्यो। हेर्नु चाहिँ यसलाई अक्टोपस झरना भनेर पनि
भाइरल छ यो झर्ना होइन। यहाँ चाहिँ पानी नआउँदो रहेछ। त्यहाँ माछा पालन गरे जस्तो छ। त्यहाँ यो झर्ना सिधै मर्स्याङ्की नदीमा गएर मिल्छ है। ल झर्नाको भ्यू पनि हेरियो। अब हामी फेरि अगाडि नै लाग्छौँ है त। अब यहाँबाट चाहिँ हाम्रो लमजुङ सुरु भइसक्यो है त। अघिको पुल तर्ने बित्तिकै हामी लमजुङको मर्स्याङ्ती गाउँपालिका छिरिसक्यौँ। च्याम्चे भिलेज पनि इन्ट्री गर्दैछौँ। बाटो यहाँ एकदमै साँघुरो छ। स्कुलको बच्चाहरू जस्तो छ। यस्तो छ बाटो। अस्तिको झरीले यहाँ पनि झरे रहेछ। पहिरो चाहिँ धेरै ठाउँमा आइरहेछ अस्तिको पानीमा होइन। 2 दिन 3 दिन लगातार पानी पर्दाखेरि सिजन सुरु भइसकेको छ। बाटो एकदम क्राउडेड छ। हेलो, जहाँ पनि मान्छे के। यहाँबाट तपाईँहरूलाई एकचोटि देखाउँछु है त भ्यू। बुङ वाटरफल। यहाँनिर अब तपाईँको रेस्टुरेन्टहरू पनि छ। खाजा खाएर यहाँ मजाले भ्यू हेर्दै वाटरफलको इन्जोय गर्न सक्नुहुन्छ। यो नै हो। यो तपाईँहरूले फेसबुक युट्युब हुन्छ नि सामाजिक सञ्जालको धेरै भिडियोमा देख्नुभयो होला। तपाईँहरूले मनाङ घुम्न आउँदाखेरि चाहिँ छुटाउनै नहुने झर्ना एउटा यो बुङ वाटरफल र अघिको हाम्रो जुन त्यो बाहुबली झर्ना अथवा अक्टोपस झर्ना भन्थ्यो होइन, त्यही हो है त। अब यति नै। ल हामी लाग्छौँ। ल बाई है त। झर्नालाई हामी बिदा गर्दै फेरि अघि बढ्छौँ। यहाँ पनि सानो पहिरो झरेको रहेछ। यो च्याम्चे झर्नाभन्दा अलि अगाडि सानो पहिरो झरेको रहेछ। बाटो बाटोको कन्डिसन। एउटा गाडी आएपछि बाइक नै साइड लाएर बस्नुपर्छ। अब हामी जगत भन्ने गाउँ आइपुग्न लाग्यो है। जगत भिलेज इन्ट्री गऱ्यौँ हामी। करिब हामीले हाम्रो आधी बाटो चाहिँ हिँडिसक्यो होला जगत कटेपछि चाहिँ। बाई बाई। कोही ठाउँमा चाहिँ बाटो लास्टै छ के हुन्छ नि। बाटो भन्ने कि के भन्ने होला यार। यहाँनिर पनि अस्ति यहाँ पहिरो झरेर होइन गाडी फसेर छ धेरै समयको लागि। भर्खरै उसले अलिअलि माटो पुरे जस्तो छ।
बाटो हिलो चाहिँ छ तर छेउछेउबाट बाइकलाई चाहिँ ठिकै भयो। पुलमा पनि पुरै बालुवा र त्यो भरेर छ यार। ओहो खतरा हिलो रहेछ यार। वाउ खतरा छ बाटो। आमामा जान सक्दैन क्या हो बाइक त। सेट ढुङ्गा झरिरहेछ भाइ। बाटो त खत्तम रहेछ त यार। यही बाटो सफा गर्न आएको। अगाडि गएको त ढुङ्गा झरिरहेको छ अनि त्यही भएर झऱ्यो भर्खरै झऱ्यो। ल एकछिन वेट केही छैन छैन। अरू तल त यस्तो बाटो छैन है। बाटो रिस्की छ यहाँ। ल एकछिन वेट गर्नुपर्ने भयो गाइस। त्यहाँ माथिबाट ढुङ्गा झरिरहेछ। यहाँ एउटा गाडी छ होइन। मेरो बाइक त्यहाँनिर छ। वेट गर्दैछ अब कतिखेर पुग्छ। बाटो त्यस्तो हिलोभित्र बल्ल बल्ल गरेर लिएर आइयो। गाडीको लाइन लाग्ने भयो। यो सफा गर्न गएको छ। त्यता माथि पनि एउटा गाडी छ। बाटो सफा गर्ने काम भइरहेको छ। यस्तो हुन्छ। बाटो हेरमै गाइज। छिर्छ कि छिर्दैन मैले त हालिदिएँ हिलोमा गाइज।
यस्तो बाटो नि हुन्छ हो बाटो खत्तम ल गाइस बल्ल बल्ल कटेर आइयो है तपाईँले देख्नुभयो होला पहिरो सातो उड्यो यार एक ठाउँमा फसेर झन्नै फसेको मान्छे बोलाउनु पर्ने स्थिति भएको झन्नैले है वेलकम टु ताग्रिङ वाटरफल है त यो पनि एउटा ब्युटिफुल वाटरफल छ बाटो दुःख गरेर आयो भने पनि हुन्छ नि यस्तै यस्तै वाटरफल र यस्तो भ्यूहरू हेरेपछि चाहिँ हाम्रो मन मेट्छ है त ल अब करिब करिब हामी गादी हाइड्रो पावर भएको ठाउँ गादी आइपुग्न लाग्यो होइन लगभग तपाईँको गादी कटेपछि चाहिँ बाटो राम्रो छ अब चाहिँ भुलभुलेपछि चाहिँ सबै बाटो पिच नै छ होइन बेसी सरसम्म Riders! Come on! Woo! Woo! केटाहरूको जोस छ खैरीहरूको यो इन्डियनहरू रहेछ क्या हो ठुलै ग्रुप रहेछ बुलबुले बजार अब हामी बिस्तारै सुगम ठाउँ सहरतिर प्रवेश गर्दैछौँ है त बसहरू पनि चल्न थाल्छ यहाँतिरबाट हो हामी मनाङबाट फर्किँदाखेरि चाहिँ अब अहिले लगभग रिसेन्टली 5-6 महिना जति भयो होला यहाँबाट उताको बाटो लमजुङसम्मको बेसी सहरसम्मको बाटो पनि पिच भएको होइन अब अहिले चाहिँ त्यही भएर पनि यहाँ आइपुगेपछि चाहिँ आनन्द लाग्छ कि बाटो हुन्छ नि पिचमा हामी योभन्दा माथि एकदमै टोटल्ली फुल्ली अफरोडमा चलाइरहेको मान्छे होइन अब चाहिँ फुल्ली पिच सुरु भयो अब यहाँबाट लगभग 10-15 मिनटमा नै हामी लमजुङको बेसी सहर पुग्छौँ है यहाँनिर त अलि विचार गर्नुपर्छ क्या बुढाबुढीहरू हुन्छ नि गाउँ एरियामा वरिपरि माथि गाउँबाट झरेको
बुढाबुढीहरू चाहिँ बाटो नहेरिकन बाटोहरू काट्न सक्छ होइन। सेट 3 गियरमा उकालो खोजिरहेको छु मैले। लमजुङ बेसी सहरबाट आउने बित्तिकै एकदमै धेरै पहिरो जाने बाटो चाहिँ यो हो है त, खरखरे भिर भन्छ होइन। यो माथिबाट पहिरो आएर जस एभ्री इयर अथवा जहिले पानी हुन्छ नि, अलिकति लामो पानी पर्ने बित्तिकै यहाँनिर चाहिँ जहिले पनि त्यही यस्तै हुन्छ। यहाँबाट 2टा बाटो छुट्टिन्छ। यता माथिबाट गयो भने पनि सजी हुँदै मनाङ्गे चौतारा हुँदै लमजुङ बेसी सहर निस्किन्छ। हामी चाहिँ यो बाटो जान्छौँ है त। बेसी सहरमा हामी रेस्ट गर्दैनौँ, एकैचोटि बाटोमा खाना खाने ठाउँमा रोक्ने गरी यही बाटो लाग्यो हामी। ल गाइज हामी फाइनली बेसी सहर बजार आइपुग्यो त। बेसी सहर बजारको लगभग मिड पोइन्टमा आइपुग्यो। बेसी सहर बजारमा चहल पहल राम्रै छ है त। बल्ल हामी अलिकति सिटीमा आएको फिल भयो। यहाँबाट अझै लगभग काठमाडौँ 180-85 किलोमिटरको बाटो छ। अनि अहिले यो हिजो अस्ति भर्खर पानी परेको कारणले बाटो राम्रो छैन होला होइन। तैपनि पहिला नर्मली हामीलाई 5-6 घन्टा लाग्थ्यो, अब यहाँबाट कति लाग्छ हेरौँ है त। भोक लागे जस्तो भइरहेछ, भयो भने हामी यहीँ खानासाना खाएर लमजुङमा खानासाना खाएर नै हिँड्नु पर्ला जस्तो लागिरहेछ। जानु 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 आन्टीको साथ त उड्यो। पुरै जाम छ यार। उताबाट आएदेखि हामी 2-3 ठाउँमा यस्तो परिसक्यो। मैले यो लमजुङ कटेपछि चाहिँ खासै भिडियोहरू बनाएको छैन होइन। यहाँ ड्याममै अड्यो यार, ठ्याक्कै वाटरफलको अगाडि। जामको भित्रभित्र छिराएर जाँदैछौँ हामी। बाइकमा आएको भएर यतिको सजिलो, गाडीमा भएको भए लगभग यहाँ हामीले 1-1.5 घन्टाभन्दा बढी बसिसक्यो हुन्थ्यो। ला फस्यो त यार, छिर्दैन यता। ला यसले अड्क्यो के। शिट, ल धन्यवाद।
झन्नै फसेको यार हेत् हेर्नुहोस् है जाम अघि हामीदेखि लगभग 1-2 किलोमिटरभन्दा बढी जाम छ आज ल ठ्याक्कै यहाँसम्म रहेछ जाम धुलो कम धुलो छ त यहाँ आमामा तपाईँको मैले उताबाट आएको बाइकहरू सबैजना क्या धुलोमै डुबेर आएको देख्यो भने हाइवेमा हिँड्नु खत्तम छ अहिले यो दोस्रो जाम लगभग आधी किलोमिटर जति मैले जाम छोडेर आइसक्यो धुलो हेर्नुहोस् न नेपालको हाइवेमा ट्राभल गर्नु एकदम शास्ति छ है त गाइस नामको मात्रै हाइवे हो यो केटोले खत्तम गरे त जाम भइसक्यो त्यहाँ छिराएर जाम भइसक्यो यताबाट अर्को गाडी छिराइरहेछ खत्तम छ बाटो सब ठाउँमा पहिरो झरेको रहेछ है त त्यही भएर पनि आज चाहिँ लास्टै जाम छ त्यहाँबाट यत्रो झरेको छ यत्रो गाडी थुप्रिसक्यो तारहरू सब बेहाल छ जति पनि यो बाइकमा आउने मान्छेहरूलाई हेरिसक्नु छैन हुन्छ नि त्यति हिलो लगाएर सबैजनाले मेरो पनि हालत त्यस्तै भइसक्यो होला ल नि त यहाँनिर पनि बाटो भाँसिरहेछ धुलो हेरौँ न गाइस हामी 9:20 आइपुग्यो अहिले है त धुलोको त कुरै नगरौँ है ठाउँमा पहिरो चाहिँ गजब गएर छ यार यो 9:20 को उकालोमा हो त्यहाँनिर हो यहाँ पनि ठुलै पहिरो आइरहेछ आमा अब लास्ट टाइम म काठमाडौँ आउँदा यस्तो साह्रो थिएन कि अस्ति यो पानी परेपछि पानीले गर्दा धेरै बाटोहरू बिग्रेको भएर पनि होला हुन्छ नि एकदमै धेरै धुलो के धुलो छ
कलङ्की चोक है त एकदम धेरै गाडी छ क्या यहाँनिर बोल्न आनन्द भयो ल गाइज हामी फाइनली आइपुग्यो तपाईँहरूले हालत देख्न सक्नुहुन्छ हुन्छ नि ए यस्तो हालत छ सबै बाटो हिलो हुन्छ नि यहाँ ग्लोभ्स क्यामेरा पनि पुरै त्यस्तै लागिसकेछ ओ लुक एट मी वेट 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 डन हग नाउ वाउ हाउ आर यु फाइन वेट आई हेभ टु चेन्ज माई क्लोथ यु सी इट्स भेरी डट लुगा लास्टै धिलो भइरहेछ होइन ए मैलो छ स्किन लुक बाइकको हालत हेर्नुहोस् बाटो यस्तो छ हुन्छ नि अब लास्ट टाइम हामी काठमाडौँ जाँदाखेरि यस्तो आएको थिएन होइन यहाँ हेर त सबै चिज केही ठिक छैन ब्यागको हालत हेर्नुहोस् यहाँ हेर्नुहोस् त्यही हो अब तपाईँहरूलाई आशा छ यो भिडियो मन पऱ्यो होला अब म यहाँ नुहाइधुवाइ गर्छु अनि यो भिडियोलाई पनि अन्त गर्छु होइन आई होप यु गाइज इन्जोय दिस भिडियो नाउ फाइनली आई मेड माई कर्मा एन्ड आई एम ह्याप्पी कर्मा इज ह्याप्पी या एन्ड बाई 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 सी यु इन द नेक्स्ट भिडियो क्लोज द लेन्स